बाराको हर्दिया प्राथमिक स्वास्थ्य केन्द्र भवनको निर्माण कार्यको ठेक्का डिएस कन्स्ट्रक्सनले दुई वर्षमा भवनको निर्माण कार्य पूरा गर्ने गरी पाएको थियो। हर्दिया प्राथमिक स्वास्थ्य केन्द्रको भवन 3,36,16,548 रुपियाँमा सहरी विकास तथा भवन निर्माण आयोजना बिरगन्ज कार्यालयले र डिएस कन्स्ट्रक्सन बीच 2067 वैशाख 26 गते निर्माण सम्झौता भएको थियो, तर समयमा नै निर्माण नसक्दा कार्यालयले चार पटक म्याद थपिसकेको छ। यति गर्दा पनि अहिलेसम्म 88% काम मात्रै सकिएको छ। यो काम 9 वर्षको अवधिमा भएको हो। अब यो भवन चाहिँ तपाईँको 66-67 चाहिँ तपाईँको ठेक्का लगाएर निर्माणमा गएको कुरा हो। अब यसले पटक पटक गरी यो ठेक्का चाहिँ रिन्यू गरेर अहिलेसम्म पनि तपाईँको यो कार्य हेर्ने हो भने चाहिँ कार्य चाहिँ पुरा भएको छैन। पटक पटक विभिन्न कुराहरूमा चाहिँ यो ठेक्का चाहिँ कम्प्लिट हुन नसकेर पटक पटक चाहिँ लम्बिरहेको अवस्था छ। अब यो हिसाब गर्नु 666 भनिसकेपछि अहिले त स्वास्थ्य केन्द्र निर्माणको काम नसकिदा सेवा प्रवाह अस्त व्यस्त छ, जसका कारण उपचारका लागि जाने बिरामीले शास्ति भोग्नु परेको छ। यो अस्पताल हर्दियाको छ अनि सुबन गाउँपालिकामा पर्छ, अनि यहाँ हामीले आउँदाखेरि यहाँ डेलिभरीको समस्या, सबभन्दा पहिले गाडीको यहाँ साधन छैन, अनि यति ठुलो रकमबाट भवन निर्माण भइसकेको छ। लगभग हामीहरूले सुनेछौँ 3 करोड जति यसमा लगत लागिसकेको छ, अनि मेन समस्या यहाँको यही छ। त्यो स्वास्थ्य केन्द्रले दिने उपचार सेवा प्रभावकारी नहुँदा बिरामीहरू बिरगन्ज तथा भारतका विभिन्न अस्पतालसम्म पुग्नुपर्ने बाध्यता छ। यहाँ ठिकदार 2 सालको ठिका लिएर अस्पताल बनाएकै यहाँ 8 साल हो गेल, ना बनाए सकल, ना बुझाए सकल, डाक्टर लोग ना बैठे सकल, यहाँ जनता बाहर जाइ तऽ चेक कराबे, गाँव में ही अस्पताल बन के ठीक ना भेल, ना भेल कामे ना भेल, तो जनता बौआ रहल बा। मोतिहारी जाइ, छौड़ा दानो जाइ, बीरगंज जाइ चेक कराबे। अस्पताल बनल के बहुत कमजोरी बाटे, अभी 2 वर्ष सीट लेलन, ठीका ना बनल, 8 वर्ष दिन हो गलन, सामान सब आयल बटे, जब है कि धर के जगह नहीं है सर। देखिए अभी ठीकदार में बहुत कमजोरी बटे, कमजोरी बटे, सामान सब रखे ला जगह नहीं के, डॉक्टर सब फीस चाहिए रहन, पहले सामान सब रखे ला जगह नहीं के, 8 वर्ष दिन हो गया बनाबे ला, आज तक ले बनल नहीं के सर, बहुत कमजोरी बटे ठीकदार में। निर्माणको जिम्मा पाएको डिएस कन्स्ट्रक्सनले यसै वर्षको असोज भित्रमा काम नसके कारबाही गर्ने चेतावनी सहरी विकास तथा भवन निर्माण आयोजना बिरगन्जले दिएको छ। निर्माण व्यवसायी डिएस कन्स्ट्रक्सनले 67 साल वैशाख 26 गते सम्झौता गर्दाखेरि त्यसको 2 वर्षमा कार्य सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरेकोमा निर्माण व्यवसायीले निर्धारित मितिमा कार्य सम्पन्न नगरेपछि विभिन्न पटक गरेर 4 पटक म्याद थप भएको यहाँको रेकर्डमा देखिन्छ, र अन्तिम पटकको म्याद थप अनुसार 73 साल भाद्र मसान्तसम्ममा 45 दिनको पूर्व निर्धारित क्षतिपूर्ति समेत तिर्ने गरी, भनेको हामी पेनाल्टी भन्छौँ त्यसलाई, त्यो तिर्ने गरी म्याद थप भएकोमा सो मितिमा पनि म्याद थप नभएको हुनाले हामीले ठेक्का तोड्ने प्रक्रियालाई अगाडि बढाउँदा यसरी स्वास्थ्य सेवा नै प्रभावित हुने गरी भवन निर्माण कार्यमा ठेकेदारले लापरवाही गर्दा पनि सरकार मुख दर्शक बनिरहेको छ। काम नगर्ने ठेकेदार कम्पनीलाई कानुनी दायरामा ल्याएर काम छिटो सक्ने उपाय खोज्न ढिला भयो कि? बाराबाट श्रीकान्त कुमार गुप्ताको रिपोर्ट।